कार्यक्रम सञ्चालक कोलागन्त बगालेजी हो। वालिङ नगरपालिकाद्वारा आयोजना गरिएको यो सार्वजनिक सुनवाई कार्यक्रमका स्वर्गीय अध्यक्ष एवं वालिङ नगरपालिकाका आदरणीय नगर प्रमुख दिलीप प्रताप खाँडज्यू, कार्यक्रमका प्रमुख अतिथि सय जिल्लामा भर्खर मात्रै आउनुभएका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित वालिङ नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न वडाका हाम्रो वालिङ नगरपालिकाको कार्यकारी प्रमुखज्यू, विभिन्न वडाका वडा प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, जिल्ला सहकारी सङ्घ स्याङ्जाका आदरणीय अध्यक्षज्यू, वालिङ नगरपालिकाका पूर्व मेयर एवं सल्लाहकारज्यूहरू र यो कार्यक्रममा उपस्थित वालिङ स्थित विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, वालिङ उद्यमवाणी सङ्घको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम हाम्रो स्याङ्जा जिल्लामा, अघि नै पनि कुरा आइसकेको छ, हाम्रो स्याङ्जा जिल्लामा भर्खर मात्रै सरुवा भएर आउनुभएका नेपाल सरकारले अहिले पछिल्लो समयमा यो कार्य सम्पादन मूल्याङ्कनमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका हाम्रो नवा आगन्तुक सिडियो साहबलाई यो वालिङ नगरीमा वालिङका उद्योगिक व्यवसायहरूको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँको कार्यकालको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा जिल्लामा विभिन्न स्याङ्जा जिल्लाका प्रशासनिक निकायहरूमा धेरै साथीहरू आउनु भएको छ विभिन्न ठाउँहरूबाट, उहाँहरूलाई पनि मैले वालिङमा हार्दिक स्वागत गर्दै उहाँहरूको कार्यकालको पूर्ण सफलताको मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र वालिङ नगरपालिकाले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने सन्दर्भमा यो पारदर्शिताको पाटोलाई पनि ख्याल गर्दै सार्वजनिक सुनवाईका कार्यक्रमहरू पटक पटक गर्ने गरेको छ। म यस सन्दर्भमा थोरै के कुरा भन्छु भने यो पारदर्शिताको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सार्वजनिक सुनवाई हो। यो सार्वजनिक सुनवाई कार्यक्रममा धेरैभन्दा धेरै नगरवासीहरूको प्रतिनिधित्व हुने गरिकन यसको एउटा सेड्युल हामी बनाऊ, वालिङ नगरपालिकाले एउटा सेड्युल बनाएर आगामी चाहिँ सार्वजनिक सुनवाई कहिले हुँदैछ भनेर अलि धेरै जनताहरू त्यसमा सहभागी बन्ने गरिकन सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नका निमित्त मैले अनुरोध गर्छु। किनभने हामी भन्ने गरेका छौँ वालिङमा 70-80 हजारको जनसङ्ख्या छ भनेर, हामीले अहिले हामी यहाँ हेर्दै गर्दा यही हिसाबले जानियो भने भोलि वालिङ नगरपालिकाका जनप्रतिनिधिहरू यहाँका कर्मचारीहरू मात्रै रहेर चाहिँ सार्वजनिक सुनवाई गर्ने स्थिति आउने हो कि वालिङ नगरपालिकामा भन्ने पनि हामीलाई डर लागेको छ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै जनसहभागिता जुटाउने गरिकन र आएका जनताहरू जो चाहिँ सेवाग्राही छन् ती सेवाग्राहीहरूलाई राम्रोसँग यहाँ बस्ने र आफ्ना कुराहरू राम्रोसँग राख्ने वातावरण समेत तय गर्नका निमित्त मैले सबैभन्दा पहिला वालिङ नगरपालिकालाई विनम्रताका साथ अनुरोध गर्दछु। यहाँ धेरै विषयहरू उठेका छन्, धेरै साथीहरूले आफ्ना जिज्ञासाहरू राख्नु भएको छन्। नेपाल सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको 3 खम्बाको 1 खम्बाको रूपमा स्वीकार गरेको छ। वालिङ नगरपालिकाभित्र पनि वालिङ नगरपालिकाले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा निजी क्षेत्रको स्वाभाविक हिसाबले त्यसमा ध्यान आकर्षण हुन्छ, त्यसले चासो राख्छ, केही सल्लाह सुझाव पनि निजी क्षेत्रले राख्छ। हामी वालिङ उद्यमवाणी सङ्घको तर्फबाट, हामी यहाँ वालिङको एउटा निजी क्षेत्रको तर्फबाट हामी धेरै सल्लाह सुझाव पहिला पनि दिएका छौँ वालिङ नगरपालिकालाई, हामी आज पनि दिन चाहन्छौँ। धेरै हिसाबले यहाँ कुराहरू उठेका छन्। तपाईँ हामी सबै वालिङवासीहरूको वालिङ नगरवासीहरूको चाहना के छ त भनेर भन्दा, वालिङले अगाडि सारेको जुन एउटा धारणा छ, वालिङलाई आगामी केही वर्षभित्रमा वालिङलाई स्मार्ट सिटीको रूपमा हामी रूपान्तरण गर्ने भन्ने जुन वालिङ नगरपालिकाले एउटा अभियान लिएको छ त्यसमा हामी साथ दिने, तर त्यसमा हामी साथ दिने भनेर भन्दै गर्दा तपाईँ हाम्रा कुरा, तपाईँ हामीले व्यक्त गरेका कुरा वालिङ नगरपालिकाले सुन्न सक्ने कि नसक्ने, व्यक्त गरेको धारणाको आधारमा कुनै व्यक्तिलाई हेर्ने दृष्टिकोण बनाउने कि उसले दिएका सल्लाह सुझावलाई ठिकै हो यसलाई हामी कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले दृष्टिकोण बनाउने। आज वालिङका चोक चोकमा बसेर उद्योगिक व्यवसायहरू सल्लाह गरेका छन्, छलफल गरेका छन्। वालिङ नगरपालिका चाहिँ यो हिसाबबाट अगाडि बढ्छ भन्ने हामीलाई लागेको थिएन। हामी वालिङ नगरपालिकाका जनताका प्रतिनिधिहरूसँग गएर खुला हिसाबले आफ्ना कुराहरू व्यक्त गर्ने र हाम्रा कुराहरूको सही ढङ्गबाट सम्बोधन हुने वातावरण बन्छ भन्ने हामीले सोचेका थियौँ। तर हामीलाई के लागिरहेको छ भने हामी कुनै जिज्ञासा लिएर गयौँ भने त्यसको कडा जवाफ दिने, उत्तर दिने र त्यसैमा रमाउने, यसले उठाएको कुरा चाहिँ ठिक हो कि होइन, यसले उठाएको कुरालाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्ने विषयतिर जान भन्दा पनि जवाफ दिएको कुरालाई आधार मानेर त्यसैमा सन्तोष मान्ने प्रवृत्ति वालिङ नगरपालिकाभित्र बढेको हो कि भन्ने पनि वालिङका उद्योगिक व्यवसायहरूलाई अहिले चाहिँ वालिङका उद्योग व्यवसायहरू त्यसरी सोच्न थालेका छन्। यहाँ अगाडि धेरै कुराहरू, यो कुरा चाहिँ म वालिङका सबै जनप्रतिनिधिहरूलाई म के भन्छु भनेर भन्दा,
तपाईहरु सुन्न सक्ने र सहन गर्न सक्ने क्षमता तपाईहरु विकास गर्नुस् किनभने विकासमा सबै जनताको साझेदारी सबै जनताका भावनाहरु सुन्न हामीले सकिएन भने देखि त्यो विकास तपाईहरु जतिसुकै गरेम भनेर भने पनि जनता चाहिँ असन्तुष्ट बन्ने गर्दा त्यो चाहिँ दिगो विकास हुन सक्दैन हामी त्यो हाम्रो निष्ठा तर्फबाट म यो कुरा उनीहरुको विषयमा अनुरोध गर्न चाहन्छु र त्यसैगरी यहाँ धेरै कुराहरु उठेका छन् सिद्धार्थ राजमार्गको स्तर उन्नति देखि लिएर सफा शहरको कुरा देखि लिएर वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कुरा देखि लिएर धेरै विषयहरु यहाँ उठेका छन् म अनुरोध गर्न चाहन्छु आज धेरै उद्योगिक व्यवसायले कुरा उठाइरहेका छन् तासीमा राखेको सामान दुई महिनाभित्रमा खत्तम हुन्छ धुलोको कारणले गर्दा वाली नगरपालिकाले सिद्धार्थ राजमार्ग स्तर उन्नति गर्ने सिद्धार्थ राजमार्गलाई चौडा बनाउने भनेर भन्यो हामी निजस्तरको तर्फबाट पनि त्यसलाई स्वागत गऱ्यौँ हामीले हामी पनि खुसी बन्यौँ हिजो सिद्धार्थ राजमार्ग अत्यन्तै साउँदो थियो आज फराकिलो बनेको छ हामीले सोचेका थियौँ वाली नगरपालिकाले स्पष्ट धारणाका साथ स्पष्ट योजनाका साथ आर्थिक रूपमा चाहिँ हामी भोलि कसरी जाने भन्ने एउटा स्पष्ट योजनाका साथ सिद्धार्थ राजमार्ग विस्तार गर्न लागेको छ भन्ने हामीलाई लागेको थियो तर आज आएर हामी कुरा बुझ्दै गर्दाखेरि अब मेयर साहबले अहिले पक्कै पनि भन्नुहुनेछ यसको आर्थिक सुनिश्चितता नभएको कारणले गर्दा यो अलिकति अन्धकारतिर पनि जाने हो कि अलि लामो समयसम्म तपाईँ हामी चाहिँ पीडित भइरहनु पर्ने हो कि यदि त्यस्तो खालको स्थिति थियो भने त्यो रकमलाई हामीले अन्य काममा लगाउन सकिन्थ्यो आज जनताले सोधिरहेका छन् हामी एकदमै तलको एकदमै कमजोर मान्छेको चाहिँ आर्थिक स्थितिलाई विकास नगरिकन हामी समृद्ध वालिङको परिकल्पना गर्न सक्दैनौँ आज कृषक एउटा कृषकले वालिङ नगरपालिका हाम्रो जनप्रतिनिधि पठाउँदै गर्दा मेरो जीवनमा के परिवर्तन भयो त मेरो कृषकको निमित्त चाहिँ वालिङ नगरपालिका के काम गर्यो त हामी कृषकमा छुट्याएको बजेट किन सिद्धार्थ राजमार्गको खर्च गर्न लगियो र त्यसको चाहिँ त्यसलाई किन अलपत्र बनाएर छोडियो यस्ता खालका कुराहरू अहिले उठ्न थालेका छन् यसलाई गम्भीरताका साथ लिन मैले अनुरोध गर्छु त्यसै गरेर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण वालिङ नगरपालिकाको के हो वालिङ नगरपालिकाले भनेको छ अब छिट्टै नै हामी लगानी सम्मेलन गर्छौँ भनेर आज वालिङका व्यवसायहरू त्यति कमजोर छैनन् त्यति लगानी गर्न नसक्ने हैसियतमा छैनन् आज कुनै पनि दुई साढे दुई वर्षको इतिहासमा वालिङका उद्योगिक व्यवसायलाई वालिङ नगरपालिकामा बोलाएर तपाईँहरू के कुरामा लगानी गर्न सक्नुहुन्छ यो कुरा हामीसँग सोधिएको छैन मैले पनि धेरै पटक प्रयत्न गरेँ त्यो कुरालाई पाखा राखेर अनि विदेशी चाहिने जातिहरूलाई वालिङभित्र झिकाएर हामी वैदेशिक लगानी चाहिँ भित्राउँछौँ भनेर भन्ने कुरा पनि मलाई सान्दर्भिक लागेन सबभन्दा पहिला हामी वालिङका उद्योगिक व्यवसायीले चाहिँ लगानी गर्न सक्छन् कि सक्दैन त्यो कुरामा हामी ग्यारेन्टी गरौँ हेरौँ हामी सफल गरौँ हामी निजी क्षेत्रको तर्फबाट हामी वालिङको विकासको निमित्त तपाईँहरूसँग साझेदारी भएर अगाडि बढ्ने कुरामा के ठाउँमा कसरी लगानी गर्नुपर्ने हुन्छ हामी त्यो कुरामा तयार रहेको कुरा मैले यहाँहरूको भित्र राख्न चाहन्छु अनि अर्को कुरा हिजो चाहिँ नि वाली नगरपालिका जनप्रतिनिधि विहीन हुँदाखेरि मैले पनि कुनै पार्टीको तर्फबाट यहाँ नगरपालिकामा प्रतिनिधित्व गर्थेँ त्यति बेला वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने भन्ने अवधारणा अगाडि आएको वालिङलाई सफा सहरको रूपमा विकास गर्ने भन्ने अवधारणा अगाडि आएको सफा सहरको कुरा गर्दै गर्दा हामी त्यतिखेर के कुरामा कन्भिन्स भएको थियौँ भनेर भन्दा वालिङ नगरपालिकाको गन्तव्य अन्तिम गन्तव्य भनेको के हुन्छ त भन्दा प्रत्येक घरबाट जिरो वेस्ट सुरत बोखरेल त्यतिखेर कार्यकारी अधिकृत हुनुहुन्थ्यो हामी चाहिँ यहाँ विभिन्न हिसाबबाट प्रतिनिधित्व गर्थ्यौँ उहाँले के भन्नुहुन्थ्यो भनेर भन्दा फोहोरलाई पहिला छुट्याउने छुट्याइसकेपछि बेच्न सकिने फोहोर जति त्यसलाई बेच्ने नसकिने र कुहिने फोहोरलाई चाहिँ मलको रूपमा त्यसलाई विकास गरेर त्यसलाई बेच्ने र वालिङ नगरपालिकाको अन्तिम गन्तव्य भनेको के हुन्छ भन्दा जिरो वेस्टको कन्सेप्टबाट हामी अगाडि बढ्ने भनेर त्यतिखेर भन्नुहुन्थ्यो हामीलाई त्यो कुरा एकदमै भिजेको थियो तर आज वालिङ नगरपालिकाले फोहोर मैलाको कुरा गर्दा त्यतिखेर तत्कालीन समय दुईपटकसम्म मलाई लाग्छ मेरो सम्झना भएसम्म दुईपटकसम्म वालिङ नगरपालिका सफा सहरको रूपमा नेपाल अधिराज्यभरिबाट पुरस्कृत हुन सफल भयो आज जनप्रतिनिधिहरू आउनुभयो त्यो पुरस्कार गयो छैन अहिले फोहोर मैलामा गएर हामीले हेऱ्यौँ नि यहाँ फेसबुकमा आइरहन्छन् त्यति काम हामी गरौँ न निजी क्षेत्रको तर्फबाट हामी के सहयोग गर्नुपर्छ मैले बारम्बार हिजो सुरत पोखरेल चाहिँ कार्यकारी अधिकृत हुँदै गर्दा यहाँका सबै सामाजिक सङ्घ संस्था यहाँका सबै आमा समूह यहाँका सबै युवा क्लबलाई एकै ठाउँमा राखेर उहाँहरूलाई परिचालन गरेर सफा सहर बनाउनु भएको सफा सहर त्यसरी घोषणा भएको आज त्यो आज यहाँका सामाजिक सङ्घ संस्थाहरूसँग कोर्डिनेसन छैन वालिङ नगरपालिकाले गर्दैन यहाँका राजनीतिक दलहरूसँग कोर्डिनेसन गर्दैन त्यो होइन जनप्रतिनिधि तपाईँहरू बन्नुभयो तपाईँहरू जित्नुभयो तर सबैलाई सँगसँगै लिएर हिँड्दा जति मजा हुन्छ त्यो मजा चाहिँ एक्लै हिँडेर हुँदैन हामीले यो कुरा अहिले अनुभूति गरिरहेका छौँ हामी नगरपालिकासँग कसरी कोर्डिनेसन गर्ने कसरी हामी वाली नगरपालिकालाई सहयोग गर्ने भनेर हामी लागिरहँदाखेरि हामीलाई हेर्ने दृष्टिकोण निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण यहाँ भएका सामाजिक सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण वाली नगरपालिकाको त्यो हामीले बुझ्न सकेका छैनौँ यो कुरा मैले अनुरोध गर्न चाहन्छु अनि अर्को कुरा हामीले पटक पटक भन्ने गरेका छौँ वालिङ नगरपालिका नेपालमै यति भाग्यमानी नगरपालिका अहिले सङ्घीय संसद मन्त्री परिषदमा हुनुहुन्छ
प्रदेश को संसद एउटा राम्रो पावर लिएर विधान समिति को संयोजक बन्नु भएको छ। नेपाल सरकार को अर्थमंत्री वार्ड नंबर 7 निवासी हाम्रो यहीको मान्छे हुनुहुन्छ। वालिङ नगरपालिकामा तपाईहरु जनप्रतिनिधिहरु हुनुहुन्छ। कम से कम एक ठाउँमा बसेर वालिङको विकास सानिमा खाका बनाउनुस् न। हामीले निकै पटक अघिल्लो पटक कार्यक्रममा त मैले दुईपटक समय यो कुरा गरे। आज हामीले तपाईहरु सुन्नु भएको छ। केन्द्रीय मन्त्रीले मन्त्रीको पहलमा वालिङमा यो कुरा भयो तपाईहरु सुन्नु भएको छ। प्रदेश सांसदको कारणले गर्दा यो कुरा भयो तपाईहरु सुन्नु भएको छ। नगरपालिकाले यो मात्रै हो, यो मात्रै तरिकाले हुँदैन। मुख्य सचिवको के भूमिका रह्यो वालिङ नगरपालिकाको विकास गर्ने निमित्त, प्रदेशको मन्त्रीको के भूमिका रह्यो, माननीय मन्त्रीको के भूमिका रह्यो, वालिङ नगरपालिकाको के भूमिका रह्यो, जनताले बाहिर बसेर छुट्याउँछ नि त्यो कुरा। वालिङ नगरपालिकाले भन्दा के बिग्रन्छ, कोर्डिनेसन गर्न सकियो हामीले कोर्डिनेसन गर्न सकिएन, तपाईँहरू सामाजिक सङ्घ संस्थाका मान्छे यहाँका राजनीतिक दलले हामीलाई सहयोग गर्नु पऱ्यो भनेर भन्दा के हुन्छ। आज चाहिँ यत्रो सु अवसर वालिङ नगरपालिकाले प्राप्त गर्दै गर्दा अन्य नगरपालिकाले गरेको जति विकास पनि हामी गर्न नसक्ने। तपाईँले डाटामा चाहिँ एकदम विकास गरियो भनेर भन्ने, एउटा सामान्य जनताको जीवनस्तरमा के परिवर्तन भयो त तपाईँहरू नगरपालिकाको प्रतिनिधित्व गर्दै गर्दा। आज गाउँ गाउँका कृषकले भनेका छन्, टोल टोलमा मान्छे जम्मा भएर बसेका छन्, हामी चाहिँ वालिङ नगरपालिका यो हिसाबले जान्छ भन्ने हामीले सोचेका थिएनौँ। वालिङ नगरपालिकाले यहाँभित्र रहेका सबै सामाजिक सङ्घ संस्था, सबै राजनीतिक दल, यहाँको नागरिक समाज, पत्रकार विभाजित छन्। यहाँ नगरपालिकाको टिम 73-74 जनाको टिम छ। अहिले तपाईँहरू बसेर कुरा गर्नुहोस्, यो सिद्धार्थ राजमार्ग खन्नेदेखि लिएर यी विभिन्न योजनामा सबै 73 जनाको एकैबद्धता छैन, विभाजित छ। यो हिसाबले वालिङ नगरपालिका अगाडि बढ्दा यसले चाहिँ दुर्गामी प्रभाव राम्रो दिन सक्दैन भन्ने चाहिँ कुरा मैले यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामी झुट्टा कुरा नगरौँ, झुट्टा तथ्याङ्क हामी व्यक्त नगरौँ। नगरपालिकाले फोहोर मैलाबाट कति आम्दानी गर्छ भन्दा मेयर साहबले धेरै पटक 82 लाख रुपियाँ आम्दानी गर्छ भनेर भन्नुभएको छ। त्यो 82 लाख रुपियाँ अहिले यहाँ कुरा उठ्यो, त्यो 82 लाख रुपियाँ आम्दानीमा बाँधिएको छ कि छैन, बाँधिएको छैन त्यो खर्च कहाँ गऱ्यो, नत्र भने यथार्थ कुरा हामी गरौँ न। 5 लाख रुपियाँको माछा फोहोर मैलाबाट हामी 5 लाखै कमायौँ भनेर भनौँ न, किन 82 लाखको कुरा गर्ने। यहाँको चाहिँ नि एउटा तत्त्वले भन्छ, एक थरी साथीहरू यहाँ भन्नुहुन्छ होइन यो झुटा विवरण हो भनेर, मेयर साहब भन्नुहुन्छ 82 लाख रुपियाँ हामी आम्दानी गर्छौँ भनेर। किन नगरपालिका किन विभाजित छ, किन एउटा तथ्याङ्क आउन सक्दैन नगरपालिकाबाट, एउटै कुरा किन आउन सक्दैन बाहिर, जनतालाई चाहिँ तपाईँले भ्रममा पार्न, यसरी जनतालाई तपाईँले भ्रममा पार्न पाउनुहुन्न। नगरपालिकाले फोहोर मैलाबाट कति आम्दानी गरेको हो त्यसको सही तथ्याङ्क चाहिँ हामीलाई उपलब्ध गराउनु पर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो कार्यकारी प्रमुखज्यूले चाहिँ उपेश गर्दै गर्दाखेरि के भन्नुभयो भन्दा, गएको आर्थिक वर्षमा सडक कालो पत्रे जम्मा 1.75 किलोमिटर हो यति चाहिँ मात्रै हामीले पिच गऱ्यौँ भनेर भन्नुभयो। तथ्याङ्क पल्टाएर हेर्नुहोस्, 2-3 वर्ष अगाडि जनप्रतिनिधि विहीन हुँदाखेरि वालिङका सडकहरू कति किलोमिटर कालो पत्रे बनिएको थियो, तथ्याङ्क पल्टाएर हामी एकपटक हेरौँ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भनेर भन्दा, नगरपालिकाले पारदर्शिता अप्नाओस्, सुशासन कायम गरोस्, जनताका आँखामा छारो हाल्ने काम नगरोस्, सही तथ्याङ्क विकास गर्न सकिन्न भने सकिएन, किनभने नगरपालिकाको टिम मात्रै लागेर विकास हुने होइन। यहाँ प्रदेश सरकार, केन्द्रीय सरकार, बजेटको कुरा त्योभित्र हुन्छ, हामीसँग निश्चित बजेट छ, त्यो बजेटले तपाईँ हामी सबै जनताले चाहेका कुराहरू हामी एकैचोटि पुरा गर्न हामी सक्दै सक्दैनौँ, कसैले पनि सक्दैन। जति भएको छ भएको कुरालाई हामी चाहिँ निर्धक्कता साथ हामी यो काम गऱ्यौँ, यति काम गऱ्यौँ, गर्न सफल भयौँ, त्यो कुरा चाहिँ भन्ने हिसाबले हामी अगाडि बढौँ। मैले यो कुरा अनुरोध गर्न चाहन्छु। र मैले अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने, वालिङ नगरपालिकाभित्रको टिम मिलेको छैन भने, अहिले एकजना यहाँ वक्ताले सुनाउनु भयो, दुःखद कुरा सुनाउनु भएको छ, तपाईँले के हेर्नुभयो नगर के सुन्नुभयो, नगरपालिकाको कार्यकारीमाथि चाहिँ केही व्यक्तिहरू आएर होइन एउटा विषयलाई लिएर अनि उहाँमाथि चाहिँ के अलिकति अभद्र खालको व्यवहार पनि हुन थाल्यो। यसले वालिङ नगरपालिकाको सुशासन, यसले वालिङ नगरपालिकाको इज्जत आउँदैन। हामी वालिङ नगरपालिकालाई के भनेका छौँ, नेपालको सबैभन्दा उत्कृष्ट स्मार्ट सिटी बनाउने हामी अभियानको साथ वालिङ नगरपालिका अगाडि बढाएको छ भनेर भन्दै गर्दा, तपाईँहरूको टिम स्पिरिट नमिल्ने, यहाँका कर्मचारी चाहिँ पिटाइ खानुपर्ने, तपाईँहरूको बिचमा विभाजन हुने, नगरपालिकाको मेयर साहबले बोलेको कुरा एउटा हुने, उपप्रमुखले बोलेको कुरा एउटा हुने, कार्यकारीले बोलेको कुरा एउटा हुने तरिकाले हामी प्रस्तुत भयो भने यसले जनतामा राम्रो सन्देश जान सक्दैन। हाम्रो निजी क्षेत्रको केही स्वार्थ छैन,
मैले यति धेरै यति कुरा गरेको पनि बढी पनि भयो होला म केही स्वार्थ म हामी निश्चित हामी के चाहन्छौँ भने वालिङको समृद्धि होस् वालिङको विकास होस् जसरी हामी वालिङको प्रचार गरिरहेका छौँ त्यो कुरा व्यवहारमै हामी लागू गर्न सकौँ त्यसलाई व्यवहारमै हामी देखाउन सकौँ तथ्याङ्कले एउटा कुरा देखाउँछ व्यवहारमा एउटा कुरा देखाउँछ स्मार्ट सिटी भनेर यहाँ कतिपय पत्रकार साथीले के पनि भन्नु म अर्को कुरा पनि जोड दिन चाहन्छु स्मार्ट सिटीको फलानु स्मार्ट त्यो पनि होइन त्यो गलत कुरा तपाईँले लेख्दै हुनुहुन्छ हामी के भनौँ भने सबै मिलेर वालिङलाई स्मार्ट बनाऊ जनप्रतिनिधि जम्मैलाई उहाँहरूको कार्यकाल सकिसकेपछि हाम्रा जनप्रतिनिधिहरू स्मार्ट भएर निस्कनुभयो राम्रो गर्नुभयो सुशासन कायम गर्नुभयो पारदर्शिता कायम गर्नुभयो सबै जनताको चाहिँ मनमा उहाँहरू रहन सक्नुभयो सबैलाई स्मार्ट बनाऊ मैले के पत्रकार साथीलाई यो पनि कुरा बोर्ड गर्न चाहन्छु त्यसरी हामी बढौँ हाम्रो निजी क्षेत्रको केही स्वार्थ भएर हामी यो कुरा गरेका छैनौँ वालिङको विकासका निमित्त वालिङको समृद्धिका निमित्त हामीलाई साथ दिएर तपाईँहरू हिँड्ने प्रयत्न गर्नुहोस् र अर्को एउटा कुरा म के जोड्न चाहन्छु भने कुनै मान्छेले नगरको सकारात्मक विकासका निमित्त उठाएको क्वेसन उठाएको प्रश्नलाई लिएर तपाईँहरूले हेर्ने दृष्टिकोण जुन बनाउनु भएको छ त्यसलाई चेन्ज गर्नुहोस् यो चाहिँ एकदम गलत छ कुनै मान्छेले कुनै क्वेसन उठायो भने त्यो मान्छे परबाट गेटबाट भित्र छिरेपछि फलानु आयो यो यस्तो मान्छे हो त्यो काम छैन त्यो होइन ऊ पनि उसको बुद्धिविवेकले नगरको विकासका निमित्त नगरको समृद्धिका निमित्त उसले जे कुरा सोध्न सक्यो त्यो कुरा उसले आएर तपाईँहरूको जनप्रतिनिधिको बिचमा अभिभावकत्व ठानेर तपाईँहरूलाई व्यक्त गर्यो त्यो कुरालाई सकारात्मक लिनुहोस् अनि अर्को कुरा मैले यहाँ जोड्न चाहन्छु वास्तवमा वालिङका उद्योगी व्यवसाय केही समय अगाडि हाम्रो नव आगन्तुक स्टुडियो साहबले स्याङ्जामा चाहिँ पत्रकारहरूको भेला गर्नुभयो पत्रकारहरूको भेला गर्दै गर्दा त्यहाँ एउटा क्वेसन उठ्यो स्टुडियो साहब यो क्रेसरको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर त्यहाँ एउटा चाहिँ क्वेसन उठ्यो उठिसकेपछि उहाँले के जवाफ दिनुभयो भनेर भन्दा एन कानुनलाई हामीले मान्यो भने एन कानुनको परिधिभित्र रहेर क्रसर उद्योगलाई हामी हेर्ने हो भने नेपालका 90% चाहिँ क्रसर उद्योग बन्द गर्नुपर्ने स्थिति हुन्छ नेपाल अहिले निर्माणको युगमा छ धेरै कुरा विकास गर्नुपर्ने छ त्यस कारणले गर्दा कतिपय एन कानुनमा बाँचिएका कुराहरूलाई पनि हामीले मिलाएर क्रसर उद्योग चाहिँ चल्न दिने खालको वातावरण हामीले तयार गरेका छौँ भनेर सिडियो साहबले यहीँ हुनुहुन्छ उहाँले त्यो कुरा चाहिँ व्यक्त गर्नुभयो मलाई अत्यन्तै खुसी लाग्यो हेर्नुहोस् आज वालिङमा कोही मान्छेले उद्योग व्यवसाय गर्छु भनेर भन्यो भने म यो कुरा अनुरोध गर्न चाहन्छु हाम्रो एनका कानुनका दफा दफा पल्टाएर एनको कानुनले यो कुरा भनेर त तपाईँले यो गर्न पाउनुहुन्न भन्ने हिसाबले जनप्रतिनिधि नगइदिनुहोस् वालिङको विकासका निमित्त उद्योगी व्यवसायी हस्पिटल स्कुल जम्मै कुरा चाहिएको छ हामीलाई कसरी यसलाई रोक्न सकिएला भन्ने होइन कसरी यसलाई ल्याउन सकिएला भन्ने हिसाबले तपाईँहरूका धारणा बनाउनुहोस् त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने मात्रै वालिङको समृद्ध वालिङको चाहिँ सपना जुन तपाईँ हामीले देखिएको छ त्यो पुरा हुन्छ हाम्रो निजी क्षेत्रको स्वार्थ पनि त्यही हो तपाईँहरूसँग सहकार्य गरेर वालिङका आम नागरिकसँग सहकार्य गरेर वालिङको दौडसँग अगाडि बढ्न चाहेको कुरा मैले तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाहरू यहाँ अन्त्य गर्छु धन्यवाद